नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आह्वान गरिएको सर्वदलीय बैठक सम्पन्न। प्रधानमन्त्री निवास बालुवाटारमा करिब 3 घण्टा बसेर सकिएको सर्वदलीय बैठक। बैठकमा विभिन्न नेताहरूलाई कोभिड-19 को नियन्त्रण, प्राप्त उपलब्धिको रक्षा, संविधान विरोधी र हिंसात्मक गतिविधिको विरोधमा एकजुट हुन प्रधानमन्त्री ओलीको आग्रह। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित विपक्षी दलले गरेका थिए सरकारको कामको आलोचना। विभिन्न दलका नेताहरूले दिएको सुझाव आत्मसात गरी सरकारले प्रभावकारी ढङ्गले काम गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। बैठकमा प्रधानमन्त्री ओलीले कोभिड-19 को सन्दर्भ र राजावादीहरूको प्रदर्शनका विषयमा माग्नु भएको थियो नेताहरूको धारणा। सरकारले राम्रो काम नगर्दा जनतामा असन्तुष्टि पैदा भएको र सडकमा समेत प्रदर्शन हुन थालेको प्रतिपक्षी दलको धारणा। संविधानको मर्म अनुसार चले सबै ठिक हुने भन्दै सरकारलाई सचिएर अघि बढ्न प्रतिपक्षी दलद्वारा ध्यानाकर्षण। अविलम्ब संसदको हिउँदे अधिवेशन बोलाउन पनि प्रधानमन्त्री ओलीसँग कांग्रेसको आग्रह। सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको सरकारद्वारा जानकारी। अब सगरमाथाको नयाँ उचाइ लागू हुने। 8848 मिटर उचाइ रहेको सगरमाथाको नयाँ उचाइ अब 8848.86 मिटर पुगेको नापी विभागद्वारा जानकारी। नेपाल र चीनले मापन गरेको नयाँ उचाइ मंगलबार एक कार्यक्रमका बीच परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनिया विदेश मन्त्री वाङ यीले संयुक्त रूपमा गर्नुभएको सार्वजनिक। मङ्सिर 10 गते बसेको मन्त्री परिषद बैठकले सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्न भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई दिएको हो स्वीकृति। स्वयम्भू क्षेत्रलाई संरक्षण गरी चक्रपथ सडक विस्तार कार्यलाई अगाडि बढाइने भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङको भनाई। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाऊ अभियानका अभियन्ताहरूसँग भेट गरी स्वयम्भू क्षेत्रलाई जोगाएर नै सडक विस्तारको कार्य गरिने मन्त्री नेमवाङको भनाई। सडक निर्माणको मापदण्ड विश्व सम्पदा सूचीको प्रावधान र पुरातत्व विभागले गर्न सक्ने क्षेत्रभित्र रहेर सडक विस्तारलाई अगाडि बढाइने मन्त्री नेमवाङको भनाई। जग्गाको किताकाट खुला गर्ने सरकारको निर्णयमा सर्वोच्च अदालतको रोक। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज शर्माको इजलासले गरेको हो जग्गाको किताकाट खुला गर्ने सरकारी निर्णयमा रोक लगाउने आदेश। गत भदौ 18 गते भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले गरेको थियो जग्गाको किताकाट खुलाउने निर्णय। 2073 सालमा सरकारले कृषि योग्य जमिन प्लटिङ हुने क्रम बढेको भन्दै एउटा किता जग्गा एक आर्थिक वर्षमा एक पटक मात्र टुक्राउन पाइने गरेको थियो निर्णय। पछिल्लो 24 घण्टामा नेपालमा थप 1382 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,43,377 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 1,621 जना संक्रमण मुक्त भएसँगै अहिलेसम्म कुल 2,29,054 जना भए संक्रमित मुक्त। पछिल्लो 24 घण्टामा थप 23 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएसँगै हालसम्म 1,637 जनाको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। संघीय संसद सचिवालयद्वारा संघीय संसद सेवा दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना। संघीय संसद सचिवालयको 14औं संघीय संसद सेवा दिवस 2077 मनाउन आयोजना गरेको हो विभिन्न कार्यक्रम। 2063 साल मङ्सिर 28 गतेदेखि मनाउँदै आएको संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयद्वारा रक्तदान, वक्तित्व कला लगायतका विविध कार्यक्रमको आयोजना। संसद दिवसको दिन मङ्सिर 28 गते विशेष कार्यक्रमको आयोजना हुने संघीय संसद सचिवालयद्वारा जानकारी। संसद बैठक चलाउने, समितिका बैठकहरू सञ्चालन गर्ने र आर्थिक प्रशासनिक कामहरू गर्दै आएका छन् संसद सेवाभित्रका कर्मचारीहरू। भूतपूर्व गोर्खा सैनिकका समस्या समाधानका लागि वार्ता गर्न नेपाल सरकारसँग भूतपूर्व सैनिकको माग। नेपाल सरकार र ब्रिटेन सरकार सम्मिलित 13 बुँदे सुझाव प्रतिवेदन बुझाएको 2 वर्ष बितिसक्दा पनि वार्ता हुन नसकेको भूतपूर्व सैनिकको गुनासो। भूपू गोर्खाका समस्या समाधानका लागि उच्च स्तरीय वार्ता समिति गठन गर्नुपर्ने भूतपूर्व सैनिकको माग। नेपाल, ब्रिटेन र भूतपूर्व गोर्खा सैनिकका प्रतिनिधि सम्मिलित संयुक्त प्राविधिक समितिले भूपू गोर्खाका समस्या समाधानका लागि तयार गरेको थियो 13 बुँदे सुझाव प्रतिवेदन। प्रतिवेदनले तीनै पक्षका प्रतिनिधि रहने गरी उच्च स्तरीय वार्ता समिति गठन गर्नुपर्ने दिएको थियो सुझाव।
सुझाव प्रतिवेदनमा उच्च स्तरीय समिति गठन गरी सरकारसँग वार्ता गर्ने भएको थियो सहमति। 2 वर्ष बितिसक्दा पनि वार्ताका लागि कुनै पहल हुन नसकेको भूतपूर्व सैनिकको गुनासो। प्राविधिक समितिमा आफै सहभागी भएर प्रतिवेदन स्वीकारिसकेको ब्रिटेनले कार्यान्वयन गर्न दबावका लागि नेपाल सरकार नै सक्रिय बन्नुपर्ने भूतपूर्व गोर्खा सैनिकको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको वर्ष अमेरिकामा ब्रिटिस समकक्षी थेरिजा मेसँगको भेटमा भूपू गोर्खाका समस्याका विषयमा गर्नुभएको थियो छलफल। क्षतिपूर्ति पूर्व गोर्खाका 30 वर्ष उमेरमाथिका सन्तानलाई ब्रिटेनमा आवासीय अनुमति, सैनिकका विधवालाई समान पेन्सन लगायतका विषयहरू समेटिएका छन् प्रतिवेदनमा। पछिल्लो समय बढिरहेका छन् प्रविधिको दुरुपयोग गर्दै सामाजिक सञ्जाल मार्फत हुने साइबर अपराध। साइबर अपराधीले विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूलाई निशानामा बनाएको प्रहरीको ठम्याई। नेपाल प्रहरीद्वारा सरकारी सूचना प्रणालीमा अनाधिकृत प्रवेश गरी विद्युतीय अपराधमा संलग्न 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 9 बस्ने विवेक महर्जन, कास्कीको पोखरा महानगरपालिका बस्ने 2 जना रहेको प्रहरीको केन्द्रीय साइबर ब्युरोद्वारा जानकारी। 3 जना मध्ये 2 जना माथि अनुसन्धान बाँकी नै रहेकाले नाम नखुलाइएको ब्युरोको भनाई। ह्याकर्स हन्ट अपरेसन सञ्चालन गरी विशिष्टकृत रूपमा प्राविधिक विश्लेषण र अनुसन्धान मार्फत उनीहरूलाई पक्राउ गर्न सफल भएको प्रहरीको भनाई। अनाधिकृत रूपमा सरकारी सूचना प्रवाह गरी विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 बमोजिमको कसुरमा अनुसन्धान भइरहेको ब्युरोद्वारा जानकारी। सामाजिक सञ्जालको प्रयोग बढेसँगै दीर्घकालीन रूपमा आवश्यक कानुन निर्माण गर्ने र जनचेतनामा बढी जोड दिनुपर्ने विज्ञहरूको सुझाव। सरकारीदेखि गैर सरकारी संस्थामाथि ह्याकरको आक्रमण बढेकाले साइबर सुरक्षामा विशेष ध्यान दिन सङ्घ संस्थाहरूलाई प्रहरीको सुझाव। मोरङको मिक्लाजुङमा शिक्षक राजेन्द्र श्रेष्ठको गोली हानी हत्या। 54 वर्षीय शिक्षक श्रेष्ठको मङ्गलबार बिहान हत्या भएको जिल्ला प्रहरी कार्यालय मोरङद्वारा जानकारी। शिक्षकको हत्यामा नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्ताको संलग्नता देखिएको प्रहरी उपरीक्षक सन्तोष खड्काको भनाई। दिवंगत पितृका नाममा पशुपति क्षेत्रमा गरिने दीपदान यस वर्ष नहुने पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। मङ्सिर त्रयोदशीको बेलुकीदेखि चतुर्दशीका दिन बिहान सतबीज छर्ने गरिएकोमा यस वर्ष कोरोना महामारीका कारण दीपदान नगरिने कोषको भनाई। भौतिक दूरी कायम गरी दीपदान गर्न सम्भव नभएको देखिएकाले बन्द गरिएको कोषद्वारा जानकारी। चतुर्दशीको बिहान भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर सतबीज छर्न सकिने कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाद्वारा जानकारी। कोरोनाका कारण यस वर्ष बाला चतुर्दशीको अवसर पारेर मङ्सिर 27 र 28 गते पशुपति क्षेत्रमा लाग्ने मेला स्थगित गरिएको कोषको भनाई। कोरोना महामारीका कारण गत वर्ष चैत 11 गतेदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर भने पुस 1 गतेदेखि खुल्ला गर्न लागि कोषद्वारा जानकारी। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङले गरेको छ कुकुरहरूको वन्ध्याकरण। बेसी सहर नगरपालिका र केन्द्रीय रिफरल पशु चिकित्सालय काठमाडौँसँग समन्वय गरी केन्द्रद्वारा 3 दिनसम्म निःशुल्क वन्ध्याकरण शिविरको आयोजना। घरपालुवा तथा भुसिया कुकुरहरूको संख्या वृद्धि भएसँगै रेबिज नियन्त्रणका लागि निःशुल्क वन्ध्याकरण शिविर आयोजना गरिएको केन्द्रको भनाई। सन् 2030 सम्ममा पशु पन्छीमा लाग्ने प्रमुख रोगहरूलाई उन्मूलन गर्ने नेपाल सरकारले लिएको छ लक्ष्य। इजरायलले आगामी महिनादेखि सुरु गर्ने भएको छ नेपालबाट केयर गिभर लैजाने प्रक्रिया। आगामी महिनादेखि केयर गिभरका लागि कामदार लैजाने प्रक्रिया सुरु गर्ने नेपालका लागि इजरायली राजदूत हर्नान गुडोरको भनाई। नेपालबाट इजरायलको नर्सिङ क्षेत्र, अस्पताल, नर्सिङ होम, दिवा सेवा केन्द्र लगायतमा नेपाली केयर गिभर लैजाने सम्बन्धमा गत असोजमा भएको थियो सम्झौता। सम्झौता कार्यान्वयनमा आएपछि नेपालबाट धेरै संख्यामा कामदारहरू जान सक्ने पनि राजदूत गुडोरको भनाई। सम्झौता अनुसार सरकारी तर्फबाट जाने नेपाली श्रमिकले इजरायली नागरिक सडकको सेवा सुविधा र संरक्षण पाउने राजदूतद्वारा जानकारी। पुस पहिलो सातादेखि वञ्चरे डाँडामा निर्माणाधीन दीर्घकालीन स्यानिटरी ल्यान्डफिल साइडमा फोहोर व्यवस्थापन गर्न सकिने शहरी विकास मन्त्रालयको भनाई।
अहिलेकै गतिमा काम भए आगामी पुस पहिलो सातादेखि ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न सकिने मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरस संक्रमण र निर्माण कम्पनीको आलटालका कारण काम नभए पनि अहिले काम तीव्र गतिमा भइरहेको मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद दवाडीको भनाई। ल्यान्डफिल साइट निर्माणको काम अन्तर्गत अहिले माटो मिलाउने काम भइरहेको मन्त्रालयद्वारा जानकारी। मङ्सिर 15 गतेदेखि फोहोर व्यवस्थापन गर्न मिल्ने गरी काम गर्न शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले दिनुभएको थियो निर्माण कम्पनीलाई निर्देशन। हाल निर्माण भइरहेको दीर्घकालीन ल्यान्डफिल साइट नुवाकोट र धादिङको सिमानामा पर्ने मन्त्रालयद्वारा जानकारी। 13 वर्षदेखि नुवाकोटको सिस्टोलमा उपत्यकाको 18 स्थानीय तहले गर्दै आएको छ फोहोर विसर्जन। उपत्यकाबाट दैनिक करिब 1000 मेट्रिक टन निस्कन्छ फोहोर। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विभिन्न सङ्घ संस्थाले जारी राखेका छन् सचेतनामूलक र अन्तर्क्रियात्मक कार्यक्रममा महिला हिंसा न्यूनीकरणका लागि महिलाको मुद्दामा पुरुषको सहभागिता अपरिहार्य रहेको चर्चा। सरकारका तर्फबाट हिंसा कम गर्न मन्त्रालयका तर्फबाट ल्याइएको योजनाबारे महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालयकी सचिव यामकुमारी खतिवडाद्वारा जानकारी। सरकारको प्रयासले मात्र हिंसा न्यूनीकरण गर्न नसकिने भएकाले सबैको साथ र सहयोगको आवश्यकता रहेको सचिव खतिवडाको भनाई। जनकपुर धाम विमानस्थलमा 50 करोड लागतमा नयाँ टर्मिनल भवनको निर्माण। 2 पटक ठेक्का लागेपछि 9 वर्षमा नयाँ टर्मिनल भवनको निर्माण सम्पन्न। नयाँ टर्मिनल भवनमा धावन मार्ग र पार्किङ स्थल फराकिलो बनाइएको विमानस्थल प्रमुख किरण गौतमको भनाई। विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्ने परिकल्पना अनुसार नयाँ टर्मिनल भवनमा नेपालमै पहिलो पटक नयाँ प्रविधिको प्रयोग गरिएको गौतमद्वारा जानकारी। नेपाल सरकारको घुम्नै पर्ने 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल भोजपुरको 5 धारेदेखि सिलिचुङ डाँडासम्म मुन्दुम ट्रेलको शिलान्यास। आन्तरिक तथा बाह्य पर्यटकको सहज यात्राका लागि पदमार्ग निर्माणको गरिएको हो थालनी। भोजपुरको 5 धारेदेखि सिलिचुङ डाँडासम्मको करिब 58 किलोमिटर पदमार्ग मध्ये पहिलो चरणमा 12 किलोमिटरमा पदमार्ग निर्माणको काम थालनी। प्रदेश सरकारको 35%, स्विस सरकारको 35% र गाउँपालिकाको 30% गरी 49,22,784 लागतमा पहिलो चरणको काम सुरुवात। प्राकृतिक स्वरूपलाई यथावत राख्दै सिमेन्टको प्रयोग नगरी स्थानीय स्रोत साधनको प्रयोग गरेर पहिलो चरणको पदमार्ग निर्माणको काम सुरु गरेको निर्माण समितिको भनाई। पर्यटकहरूको सहजताका लागि होमस्टे स्थानीयको संस्कार संस्कृतिको समेत जगेर्ना गरिने समितिको भनाई। पदमार्ग निर्माणले पर्यटन प्रवर्धनसँगै स्थानीय स्तरमा रोजगारीको सिर्जना हुने समितिको अपेक्षा। बेलायतमा देशको इतिहासमै सबैभन्दा ठूलो खोप अभियान सुरु। फाइजर बायोएनटेकले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप 90 वर्षीय वृद्धाले लगाएर अभियानको भएको सुरुवात। पछिल्लो साता नै फाइजर बायोएनटेकले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिन परीक्षणका लागि बेलायत सरकारले दिएको थियो अनुमति। खोप परीक्षणमा ल्याउने विश्वको पहिलो देश बनेको छ बेलायत। पहिलो चरण अन्तर्गत अस्पतालमा रहेका 80 वर्षभन्दा बढी उमेरका केयर होममा कार्यरत व्यक्तिहरू तथा स्वास्थ्य जोखिम उच्च रहेका स्वास्थ्य कर्मीलाई खोप दिने बेलायतको योजना। करिब 2 करोड मानिसलाई खोप दिने बेलायत सरकारको तयारी। पहिलो चरणमा करिब 8 लाख व्यक्ति खोपबाट लाभान्वित हुने बेलायतको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। डिसेम्बर महिनाको अन्त्यसम्ममा 40 लाख डोज खोप उपलब्ध हुने अपेक्षा बेलायतको रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। भारत विरुद्धको अन्तिम तथा तेस्रो टी20 खेलमा घरेलु टोली अस्ट्रेलिया विजयी। सिडनीमा भएको तेस्रो तथा अन्तिम टी20 खेलमा अस्ट्रेलियाद्वारा भारत 12 रनले पराजित। अस्ट्रेलियाले दिएको 187 रनको लक्ष्य पछ्याएको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन मात्र जोड्न सक्यो। यसअघि 3 मध्येको 2 खेल जितेको भारतद्वारा 1 खेल अगावै टी20 श्रृङ्खला कब्जा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।